नमस्ते सबैजनालाई माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ परिकार लिएर आएको छु। आज मैले निम्कीको टुक्रा बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। लागि चाहिने सामानहरू मैले हाफ किलो मैदा लिएको छु, घिउ 2 चम्चा, नुन आधी चम्चा, ज्वानो आधी चम्चा, बेकिङ सोडा थोरै 2 चिम्टी लिएको छु। अब सुरुमा मैले यसमा घिउ एड गरिदिन्छु। घिउ राखेर राम्रोसँग यसरी मुछ्नुपर्छ। अब म यसमा नुन, ज्वानो, बेकिङ सोडा राखेर राम्रोसँग मुछ्नु सुरु गर्छु। ज्वानो र नुन राख्यो भने निम्कीको स्वाद एकदम मिठो हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै एकचोटि ट्राई गर्नुहोला। यसरी मुछ्दै गर्नुपर्छ। हेर्नुहोस् त साथीहरू, घिउमा यसरी हुन्छ। मुछ्दा अब म यसमा पानी एड गर्दै मुछ्नु सुरु गर्छु। थोरै राखेर मुछ्नुपर्छ। हजुरहरूले यसमा घिउको सट्टा तेल पनि राख्न सक्नुहुन्छ। साथीहरू, अब डोटे एड भइसक्यो। अब म आधी घन्टाको लागि यो प्लास्टिकमा बेरेर राखिदिन्छु। आधा घन्टा भइसक्यो। हेर्नुहोस् त, अघि भन्दा कति फुलेर राम्रो भएछ। अब म बेलेर निम्की बनाउन सुरु गर्छु। यसरी डल्लो बनाएको छु। अब मैले बेल्न सुरु गर्छु। मैले कराई बसालेर तेल पनि एड गरिसकेँ। यसरी बेल्दै गर्नुपर्छ। मैले यो बेलिसकेँ। अब छेउछेउको यसरी काट्दिने। यसरी पिस बनाउने। त्यसपछि मैले चाहिँ यत्रो साइज गरेँ। हजुरहरूलाई आफ्नो इच्छाअनुसार पिस बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी बनाएँ। कराईमा एड गरिदिन्छु। साथीहरू, यसरी चलाइदिनु पर्छ। यो निम्की पकाउँदाखेरि हाई फ्लेममा राख्नु हुँदैन। ग्यासलाई लोमा राखेर पकाउनु पर्छ। पाकिसक्यो। अब म निकालेर एउटा भाँडामा एड गरिदिन्छु। यसरी राख्नुभयो भने तेल सबै तल झर्छ। मैले सानो पिस बनाएको, यो चाहिँ ठुल्ठुलो पिस बनाएको। हेर्नुहोस् त कस्तो राम्रो देखेछ। हेर्नुहोस् त साथीहरू, कस्तो मजाले फुलेछ, कस्तो राम्रो देखेछ। हेलो साथीहरू, यो निम्की रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।